माननीय सभामुखज्यू, गण्डकी प्रदेश सभाको यो सम्मानित सदनमा गण्डकी प्रदेश सरकारको तर्फबाट गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमिक शेरचनद्वारा नीति कार्यक्रम गएको जेठ 18 गते प्रस्तुत भएको थियो। त्यही नीति कार्यक्रममा आधारित भएर हामी छलफलमा सहभागी भइरहेका छौँ। सबभन्दा पहिला यो छलफलमा सहभागी हुनुभन्दा प्रारम्भमा हामीले प्राप्त गरेको गणतन्त्रको निम्ति शहादत प्राप्त गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै कोभिड-19 को महामारीको चपेटामा परेर निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै संक्रमित रोग बिरामीहरू जो उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। जो निको भएर घर फर्किनु भएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु। आज मैले यहाँ उभिएर बोल्दा एउटा कुरो सम्झनै पर्ने भन्नै पर्ने लाग्यो। सरकारको नीति कार्यक्रम प्रदेशको नीति कार्यक्रमको सन्दर्भ त नहोला, तर मैले उभिएर बोल्दा त भन्नुपर्छ। के भने हामी अप्ठ्यारोमा छौँ, महामारीमा छौँ, एउटा महामारीको सङ्कटमा छौँ। त्यसको सामनाको निम्ति हामी अगाडि बढिरहेका छौँ, सरकार अगाडि बढिरहेको छ। तर यसै सन्दर्भमा हाम्रो नेपालमा एउटा गौरव गर्न लायक हामीले गुमाएको भारतले अतिक्रमित गरेको लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपाल सरकारले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा सबै दलहरूलाई साथमा लिएर पहिलो पटक सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा यो भूमि नेपालको भूमि हो, लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूमि हो भनेर सरकारले संस्थागत निर्णय गरेर घोषणा गर्यो। सायद यो पहिलो पटक, इतिहासमै पहिलो पटक सरकारले निर्णय गरेर घोषणा गरेको घटना हो। त्यस्तै त्यसलाई सार्वजनिक नक्सामा, त्यो अतिक्रमित भूमिलाई नक्सामा सामेल गरेर सार्वजनिक गर्ने र संविधान संशोधनमा निशान छापलाई सामेल गर्ने कुरा जुन सरकारले अगाडि बढाएको छ त्यो एकदम ऐतिहासिक साहसिक निर्णय हो भन्ने कुरा म सम्मानित सदनमा राख्न चाहन्छु। त्यसको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल सरकारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामी सरकारको नीति, गण्डकी प्रदेश सरकारको नीति कार्यक्रमको छलफलमा छौँ। गण्डकी प्रदेश सरकारको नीति कार्यक्रम छलफलको क्रममा विभिन्न विद्वान माननीयजीहरूले आफ्नो धारणा राख्नु भएको छ। उहाँहरूको धारणाप्रति मेरो केही भनाइ छैन, सम्मान व्यक्त गर्न चाहन्छु। सरकारले नीति कार्यक्रम ल्याउने आफ्नो बाटो तय गर्ने हो। कहाँ पुग्ने, कसरी पुग्ने, के उद्देश्यको लागि पुग्ने, आफ्नो उद्देश्य तय गर्ने हो सरकारले। विगतमा पनि सरकारले भन्यो जनताका आधारभूत आवश्यकता पुरा गर्छौँ। जनताका आधारभूत आवश्यकता भनेको खानेपानी हो, सडक हो, सिँचाइ हो, कृषि हो, लगायतका अरू महत्त्वपूर्ण क्षेत्रहरू, पर्यटन लगायतका क्षेत्रहरू हुन्, उद्योग व्यवसायहरू हुन् भनेर उसले आफ्नो चाहिँ प्राथमिकता तोक्यो। त्यही प्राथमिकता आधारमा सरकार अगाडि बढेर अहिले उसले सबभन्दा पहिला सुरुमा नै आफ्ना कुराहरू अगाडि बढाउनुभन्दा सुरुमा नै विगतमा काम गरेको समीक्षा उसले सुनायो। सरकारले समीक्षात्मक प्रतिवेदन सुरुमै राखेको छ। हामीले यतिवटा सडक बनायौँ, यति सिँचाइ कार्यक्रमहरू सम्पन्न गऱ्यौँ, यति खानेपानी सम्पन्न गऱ्यौँ, यति होमस्टेहरू स्थापना गऱ्यौँ, यति पर्यटन गन्तव्यहरू बनायौँ, यति चाहिँ अरू विकासका कालोपत्रेहरू गऱ्यौँ, ग्राभेल गऱ्यौँ आदि इत्यादि विकासका योजनाहरूको पूर्वाधारका कुरा गरेका छौँ। एकैचोटि हामी सगरमाथा पुग्न सक्दैनौँ। सगरमाथा पुग्नलाई पहिला आधार शिविर खडा गर्नुपर्छ। आधार शिविर खडा गर्दै गर्दै पर्खेर अनि मात्रै के अरे सगरमाथा पुग्न सकिन्छ। तपाईँले ख्याल पुर्याउनु भएन भने हावाहुरीले तपाईँलाई ढलाइदिन्छ, तपाईँको मृत्यु पनि हुनसक्छ। तपाईँले होसियार भएरै सगरमाथा चढ्ने हो। सरकारले ती सबै होसियारलाई अपनाएर आफ्नो बाटो तय गरेको छ। सरकारले आफ्ना उपलब्धिको चर्चा गरेको छ। 2 वर्षभित्र सीमित स्रोत साधनभित्र जिरो ग्राउन्डमा रहेर न संरचना थियो, न नीति थियो, न केही थियो। सबै कुरा आफूले सिर्जना गरेर अहिले जुन उपलब्धि 2 वर्ष बिचमा गरेको कुरा सरकारले ल्याएको छ त्यो सकारात्मक छ। सरकारलाई त्यस मामलामा धन्यवाद दिनुपर्दछ। त्यस्तै कोभिड-19 को जुन अहिले महामारी आयो यो कसैले बनाइदिएको विषय होइन। नेपाल सरकारले, गण्डकी प्रदेश सरकारले वा कसैले बनाइदिएको कुरा होइन। संसारमा अति शक्तिशाली मुलुकहरू जसले पारमाणिक बम हानेर विश्व ध्वस्त पार्न सक्छन् उनीहरूले त्यो चाहिँ कोभिड-19 लाई परास्त गर्न सकेका छैन। अमेरिका जस्तो देश थला परेको छ, इटाली जस्तो देश थला परेको छ।
हाम्रो सीमित स्रोत साधनबाट नेपाल सरकारले र गण्डकी प्रदेश सरकारले जे प्रयत्न गरेको छ धन्यवाद म दिन चाहन्छु। यतिले मात्रै पुग्दैन, अझै धेरै प्रयत्नहरू गर्नुपर्छ। महामारी बढ्दैछ, सङ्ख्या बढ्दैछ, समस्या बढ्दैछ। बढेको समस्यालाई समाधान गर्न बढी पहल गर्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। पिसिआरको परीक्षणको दायरा बढाउनुपर्छ, बढीभन्दा बढी जनताको जीवन रक्षा गर्नुपर्छ। जनतालाई जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकता हो सरकारको भन्ने कुरा सरकारले जुन ल्याएको छ एकदम उपयुक्त निशाना लगाएको छ। अहिले जीवन रक्षाको कुरा पहिलो प्राथमिकता नराखेर अर्को कुरा सरकारले गरेको भए सरकार डिरेल भयो, सही बाटोमा गएन भन्ने हुन्थ्यो। सरकारले पहिलो कुरा जनताको जीवन रक्षा गर्ने हो भनेको छ। जीवन रक्षा गर्नको निम्ति अब त्यो चाहिँ क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने, के अरे आइसोलेसन वार्डहरूलाई व्यवस्थित गर्ने, जनताको चाहिँ जीवन रक्षाको निम्ति परीक्षणको दायरा बढाउने, त्यस्तै गरेर त्यति मात्र होइन, जिल्ला स्तरीय अस्पतालहरू सुदृढीकरण गर्ने, दीर्घकालीन हिसाबले सरुवा रोग र सङ्क्रामक अस्पताल स्थापना गर्ने, 11वटै जिल्लामा उनको त्यहाँको अवस्था अनुसार आइसियु कक्षहरू स्थापना गर्ने, त्यसलाई सवारी साधनको अस्पताललाई सवारी साधनको व्यवस्था गरिदिने आदि जुन सुदृढीकरणको कुरा गरेको छ यो प्राथमिकताको विषय हो। त्यही कोभिड-19 को महामारीलाई रोकथामको सँगसँगै अहिले हामीले स्वास्थ्य क्षेत्रको सुदृढीकरणको कुरा गर्नु आवश्यक थियो, महत्त्वपूर्ण थियो, प्राथमिकताको थियो। त्यो प्राथमिकता ठिकै निशाना लगाएको छ भन्ने कुरा मैले बुझाएको छु। हिजो विगतका सरकारहरूले मात्र होइन, अरू धेरै देशहरूमा पनि हामीले देख्यौँ, धेरै सम्पन्न देशहरूमा पनि हामीले देख्यौँ स्वास्थ्य र शिक्षालाई निजीकरण गर्दा, स्वास्थ्य र शिक्षालाई निजी क्षेत्रमा छोड्दाखेरि अहिले कुन हालत हो। हिजो जुन देशमा राज्यले स्वास्थ्य शिक्षा हेरेको थियो, जुन देशमा राज्यले स्वास्थ्य र शिक्षालाई सम्हालेको थियो, त्यहाँ महामारी कम भयो, मृत्यु कम भयो, जनताले जीवन गुमाउन कम पर्यो। जहाँ लिबरल रूपमा निजी क्षेत्रले सुम्पेको थियो त्यहाँ जनताको जीवन रक्षा हुन सकेन। अमेरिका जस्तो देशमा जो शक्ति सम्पन्न देश छ, 1 लाखभन्दा बढी मान्छेको जीवधन सुरक्षित हुन सकेन, उहाँहरू निधन हुन पर्ने अवस्था पर्यो। धेरै लाखौँ मान्छे सङ्क्रमित हुनु परेको छ। मैले उहाँको उता कुरा देखाएर यता ठिक भयो भन्न मात्र खोजेको होइन। यहाँ चाहिँ अहिले सरकारले हिजो पनि त हाम्रो यहाँ स्वास्थ्य शिक्षालाई प्राथमिकता दिएन, पहिलो प्राथमिकता परेन। विगतको नेपाल सरकारले अथवा अरू सरकारहरूले गरेनन्। अहिले यो घटनाले के सिकायो भने सरकारले स्वास्थ्य शिक्षालाई प्राथमिकता दिनु पर्दो रहेछ। स्वास्थ्य र शिक्षा सरकारको प्राथमिकता पर्नुपर्छ मात्र होइन, राज्यले नै हेर्नु पर्दो रहेछ। निजी क्षेत्रले सुम्पेर हुँदैन, स्वास्थ्य र शिक्षा चाहिँ राज्यले नै हेर्नु पर्दछ भन्ने कुराको चेत अहिले यो घटनाले पनि दिएको छ, यो महामारीले पनि दिएको छ। अब आइन्दा दिनहरूमा सरुवा रोग अस्पतालहरू स्थापना गरेर भोलि हुने महामारी कुनै पनि महामारीको सामना गर्नको निम्ति तयार रहनको निम्ति पनि यसले शिक्षा दिएको कुरा म भन्न चाहन्छु। योभन्दा पहिला सरुवा रोग अस्पताल कहाँ थियो? टेकु अस्पताल मात्र एउटा सरुवा रोग अस्पताल थियो। नेपालभरि कहीँ पनि सरुवा रोग अस्पताल किन हिजो स्थापना हुन सकेन? हिजो कति सरकार बने, कति मान्छेहरू नेतृत्वमा आए, किन सरुवा रोग अस्पताल बन्न सकेनन्? हिजो सरुवा रोग अस्पताल थिएन, के अरे सरुवा रोगहरू फैलिएको थिएन? फैलिएको थियो, तर त्यो खालको समाधान गर्ने ध्यान पुगेन। अब यसतर्फ सरकारले ध्यान दिएको छ, म धन्यवाद दिन चाहन्छु। यसलाई गुणात्मक बनाउने कुरा, यसलाई व्यवस्थित बनाउने कुरा, प्रभावकारी बनाउने कुरा म ध्यान दिनुपर्छ। जनताको जीवन रक्षा पहिलो प्राथमिकता हो भन्ने कुरो सरकारको निशाना जुन उद्देश्य लिएको छ यो महत्त्वपूर्ण कुरा हो। यो दोस्रो कुरा, सरकारले आर्थिक क्षेत्रलाई चलायमान बनाउने, आर्थिक क्षेत्रलाई चलायमान बनाउने कुरा उद्देश्य लिएको छ। अहिले सम्पूर्ण आर्थिक क्षेत्र बन्द भएको छ। कोरोना भाइरस अथवा कोभिड-19 को प्रकोप सुरु भएदेखि सम्पूर्ण आर्थिक क्षेत्र बन्द भएको छ। हामी 9% बनाउने, आर्थिक वृद्धि दर बनाउने भन्नेहरू सरकारले लक्ष्य लिएको कुरा अहिले 2%मा 2.6%मा आउने अवस्था बनाएको छ भनेपछि हामी धेरै तल झरिरहेछौँ। सर यो चाहिँ कोरोना महामारीको कारणले धेरै तल गिरिरहेछ। हाम्रो हरेक उद्योग व्यवसाय, आर्थिक पर्यटन, आर्थिक क्षेत्र, हरेक क्षेत्र पछाडि परेको छ। त्यसलाई कसरी चलायमान बनाउने? हामी सधैँ लकडाउनको नाममा, सधैँ यो चाहिँ महामारीको नाममा हात मातेर बस्ने कि केही व्यवस्थित गरेर केही नीति नियम बनाएर तिनीहरूलाई चलायमान गर्न लाउने? अहिले हामीले धेरै उपलब्धि हासिल गर्न सक्ने, धेरै ठुलो उपलब्धि हासिल गर्न सक्ने गरी पर्यटन उद्योगहरूलाई, कतिपय व्यवसायलाई हामी गर्न सकिँदैन होला, तर उनीहरूले बाँच्न त पर्यो, सर्भाइभ हुन त पर्यो। सर्भाइभ हुनको निम्ति सरकारले इन्टरप्राइजेस सर्भाइभल फन्ड स्थापना गरेको छ। इन्टरप्राइजेस सर्भाइभल फन्ड स्थापना गर्ने कुरा महत्त्वपूर्ण छ। पर्यटनको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यवसायको क्षेत्रमा जुन व्यवसायीहरूले, त्यो क्षेत्रका मान्छेहरूले जुन दुःख पाइरहेका छन् कृषिको क्षेत्रमा, उनीहरूलाई सर्भाइभल फन्ड मार्फत उनीहरूलाई विशेष कार्यक्रम ल्याएर प्याकेज राहत दिने वा अरू सुविधा दिने कुरा गरेको छ। त्यो महत्त्वपूर्ण कुरा होइन? महत्त्वपूर्ण कुरा हो। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा, सरकारले शिक्षालाई विशेष जोड दिएको छ। जनशक्ति उत्पादन बिना हाम्रो कामहरू अगाडि बढ्न सक्दैन। महामारीको बेला पनि जनशक्ति चाहियो, अहिपछि पनि जनशक्ति चाहियो। जनशक्ति नहुँदाखेरि, आवश्यक जनशक्ति नहुँदाखेरि बेरोजगार उत्पादन गर्ने मात्र जनशक्ति भएर भएन। आवश्यक जनशक्ति उत्पादन हुँदाखेरि हामीले देशलाई अगाडि बढाउन सकेनौँ।
त्यसो भए पर्याप्त जनशक्ति आवश्यक छ भनेर सरकारले शिक्षा क्षेत्रलाई जोड दिएको छ। शिक्षामा पनि खास गरी अघि नै माननीयजीले भन्नुभयो जस्तै गण्डकी विश्वविद्यालय स्थापना गरेर त्योभित्र मेडिकल कलेज स्थापना गर्ने, मेडिकल कलेजमा चिकित्सा विज्ञान र सूचना प्रविधिको विषय यही आर्थिक वर्षदेखि पढाउने, अब आउने शैक्षिक सत्रदेखि पढाउने भनेर सरकारले जुन प्रयत्न गरेको छ त्यो महत्त्वपूर्ण छ। त्यसलाई धन्यवाद दिनुपर्छ हामीले। जनशक्ति स्थापना गर्ने कुरा, त्यस्तै सामुदायिक विद्यालयलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, सामुदायिक विद्यालय कसरी गुणस्तरीय बनाउन सकिन्छ, शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, कसरी समयानुकूल बनाउन सकिन्छ भन्ने कुरातिर ध्यान दिएको मलाई लागेको छ। त्यो एउटा सकारात्मक पक्ष हो। त्यस्तै अर्को कुरा कृषि आत्मनिर्भर हुने कुरा गरेको छ। आत्मनिर्भर हुने कुरा चाहिँ त्यसै आत्मनिर्भर भनेर त मात्र हुँदैन। कृषि क्षेत्रलाई आत्मनिर्भर हुन सकेनौँ भने हामी देश अगाडि बढ्न सक्दैनौँ। अब कृषिलाई बाँझो जग्गालाई प्रयोग गर्ने, चक्लाबन्दी गर्ने आदि भनिएको छ, तर त्यति मात्रै कुराले पुग्दैन। अब हामीले कृषि क्षेत्रलाई राहत भनेर होइन, उत्पादनमा आधारित अनुदान दिएर हामीले कृषि क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, व्यावसायिक बनाउनुपर्छ। त्यो व्यवसाय बनाउन सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसतिर सरकारले ध्यान दिएको मैले ठानेको छु। त्यस कारणले कृषिमा आत्मनिर्भर हुने कुरा, खाद्यान्नमा आत्मनिर्भर हुने कुरा हामीले ध्यान दिनुपर्दछ। अहिले मैले सुने कहाँ चाहिँ तरकारी ल्याएर, धादिङको तरकारी ल्याएर खाल्डोमा हालेको कुरा सुनियो। यहीँ लोकल उत्पादनलाई खाल्डोमा हाल्ने कुरा र विदेशीकोलाई भान्सामा ल्याउने कुरा गलत कुरा हो। त्यो भएर हामीले चाहिँ लोकल उत्पादनलाई बढावा दिने र आत्मनिर्भर हुने कुरातिर हामी ध्यान दिनुपर्दछ। त्यस्तै आयोजना बैंकको कुरा छ, आयोजनाहरूलाई व्यवस्थित गरेर प्राथमिकता तोक्ने कुरा छ। त्यस्तै मैले अघि नै पनि सिद्धान्त र प्राथमिकता उठाएको थिएँ, खाद्य बैंकको अथवा फुड बैंकको कुरा गरेको थिएँ। अहिले सरकारले फुड बैंकको कुरा नीतिमा ल्याएको छ। नेपाल सरकार र स्थानीय तहसँग मिलेर फुड बैंकहरू पालिकामा स्थापना गर्ने कुरा गरेको छ। त्यो फुड बैंक आवश्यक छ। रोगबाट मात्र होइन, जनतालाई भोगबाट पनि मुक्त गराउनको निम्ति फुड बैंक आवश्यक छ। कहाँ कहाँ के उत्पादन हुन्छ त्यसको सङ्कलन गरेर आन्तरिक विनिमय गरेर पनि हामी हाम्रो आत्मनिर्भरता बढाउन सक्छौँ। त्यो एउटा फुड बैंकको स्थापना गर्ने कुरा ठिक छ भन्ने मलाई लाग्छ। यी आदि कुरा जे भएका छन्, नीतिहरू बनाउने कुरा, गृह योजनाहरू बनाउने कुरा, जुन आदि इत्यादि सरकारले योजनाहरू बनाएको छ त्यो ठिक छ। त्यसप्रति मेरो समर्थन छ र मेरो दलको पनि समर्थन छ भन्न चाहन्छु। मेरो थोरै सुझावहरू छ। एउटा अहिलेको घटनाले, महामारी घटनाले संहिता भएको पुष्टि भएको छ। साथीहरूले कतिपय साथीले संहिता के हो भन्ने हुन्छ। संहिता भएर नै प्रदेश सरकार भयो, प्रदेश सरकार भएर नि स्थानीय तह भयो। यिनीहरू भएको कारणले नै महामारीबाट उम्किन पाउने अथवा त्यसलाई समाधान गर्ने, रोकथाम गर्ने कुरा प्रयत्न भयो। त्यहाँ संहिता हो भन्ने कुरो प्रमाणित भएको छ। दोस्रो कुरा, अब म सुझावहरूको के दिन चाहन्छु भने अस्ति आर्थिक मामला मन्त्रीले प्रथम चौमासिकमा नै हामी पुरापुरी सक्छौँ भन्नुभएको छ। त्यसलाई कार्यान्वयन गर्नु पर्यो, व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। पहिलो चौमासिकभित्र योजनाको सम्झौता गरेर कार्यान्वयन गर्ने कुरा गर्नु पर्यो। त्यस्तै अनावश्यक संरचनालाई खर्च कटौती गर्ने कुरा गर्नुभएको छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यस्तै अर्को चाहिँ बजारको व्यवस्था, किसानको लागि बजारको व्यवस्था गरिदिनु पर्यो। उत्पादन उत्कृष्ट उपजको लागि बजारको व्यवस्था गरिदिनु पर्यो। र चाहिँ यो गिटी बालुवालाई चाहिँ प्रदेशको माताहतमा ल्याएर आम्दानीको स्रोत बढाउनेतिर, आम्दानी स्रोत कमजोर छ प्रदेश सरकारको आम्दानी स्रोत बढाउनको लागि विभिन्न उपायहरू छन्। त्यो मध्ये एउटा गिटी बालुवालाई प्रदेशको माताहतमा ल्याउने र स्थानीय तहलाई निश्चित प्रतिशत दिने गरी व्यवस्था गर्नुपर्छ। यिनी कुरा राखेर म यो नीति कार्यक्रमप्रति सरकारले ल्यायो जुन, त्यो नीति कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु, समर्थन गर्न चाहन्छु। धन्यवाद।